ललितपुरका स्थानीय तहमा उम्मेदवारहरू शिक्षा र स्वास्थ्यको एजेन्डा सहित मतदाताको मन जित्ने प्रयासमा काठमाडौँमा संयुक्त सभा गर्दै सत्तारूढ दलहरूद्वारा गठबन्धनका साझा उम्मेदवारलाई जिताउन आग्रह। बाराको जितपुर सिमरा उपमहानगरपालिकामा स्थानीय तह निर्वाचनमा दुई पक्षीय प्रतिस्पर्धा हुँदै अघिल्लो कार्यकालमा गतिलो काम नभएको भन्दै मतदाता भने असन्तुष्ट। रौतहट बमकाण्डका अभियुक्त अफ्ताब आलमलाई थुनामुक्त गर्न सर्वोच्च अदालतद्वारा अस्वीकार, जिल्ला अदालतको आदेश सदर। जोन्सन खोपको प्रयोगलाई सीमित गर्ने अमेरिकी प्रशासनको घोषणा, खोप लगाएका व्यक्तिमा रगत जम्ने जोखिम देखा परेको विज्ञहरूको भनाइ। र एक दिवसीय सिरिजको पहिलो म्याचमा नेपाल पाहुना टोली जिम्बाब्वे एसँग 3 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सुरुमा स्थानीय तह निर्वाचन विशेष। स्थानीय तह निर्वाचन विशेष। काठमाडौँ उपत्यकाका स्थानीय तहमध्ये भक्तपुर र ललितपुरमा शिक्षा र स्वास्थ्य क्षेत्रको विकासको एजेन्डालाई प्राथमिकतामा राखेर उम्मेद्वारहरू घर दैलोमा व्यस्त रहेका छन्। ऐतिहासिक, धार्मिक तथा पर्यटकीय महत्व बोकेका ती स्थानीय तहहरूमा आफ्नो एजेन्डाप्रति मतदातालाई आकर्षित गर्न लागि परेका हुन्। काठमाडौँ र काभ्रेको सीमामा जोडिएको ऐतिहासिक तथा पुरातात्विक महत्व बोकेको भक्तपुरको चाँगु नारायण नगरपालिकाको नेतृत्वका लागि 8 स्वतन्त्र सहित 19 जनाको उम्मेदवारी परेको छ। 43,104 जना मतदाता रहेको चाँगु नारायण नगरपालिकाको अघिल्लो निर्वाचनमा एमाले प्रमुख र उपप्रमुख दुवैमा जित हात पारेको थियो। 9वटा ओडा मध्ये एमाले र कंग्रेसले 4-4 तथा नेमकिपाले एउटा ओडा आफ्नो पक्षमा पारेको थियो। एमाले यो पटक मेयर पदका लागि रमेश बुढाथोकीलाई उठाएको छ। उपमेयरमा भने बिना वास्तोला दोस्रो कार्यकालका लागि मैदानमा छिन्। कंग्रेसबाट जीवन खत्री र सुभद्रा काफले मेयर र उपमेयरको दावेदारमा छन्। माओवादी केन्द्रबाट मेयरमा उठेका नरेश खड्का चाँगु नारायण नगरपालिकामा शिक्षा र स्वास्थ्य क्षेत्रको प्रबन्ध गर्ने एजेन्डा सहित चुनावी प्रतिस्पर्धामा आएको बताउँछन्। पाउनाको समग्र विकासकै निम्ति हो मेरो उम्मेदवारी। विशेष गरी शिक्षा, स्वास्थ्य, रोजगारीको पूर्ण ग्यारेन्टी गर्ने, जनताको जीवन स्तरलाई उकास्ने खालको हामीले रोजगारीमूलक कार्य गर्छौं। चाँगु नारायणको सर्वाङ्गीन विकासकै निम्ति मेरो उम्मेदवारी हो। प्रसिद्ध बिस्किट जात्रा तथा जिब्रो छेड्ने जात्रा मनाइने मध्यपुर थिमी नगरपालिकाको नेतृत्वका लागि 6 स्वतन्त्र सहित 14 जनाको उम्मेदवारी परेको छ। अघिल्लो निर्वाचनमा एमाले मेयर र कंग्रेस उपमेयर पदमा विजयी भएको यस नगरपालिकामा 41,842 मतदाता छन्। पेशागत रूपमा कृषि तथा शिल्पीहरूको शहरका रूपमा समेत चिनिने मध्यपुर थिमी नगरपालिकाको 9 मध्ये अघिल्लो निर्वाचनमा कंग्रेसले 6, एमाले, नेमकिपा र स्वतन्त्र उम्मेदवारले 1-1 ओडामा जित हासिल गरेका थिए। काठमाडौँलाई समेत माटोको भाडा उपलब्ध गराउने मध्यपुर थिमीमा एमालेका मदन सुन्दर श्रेष्ठ मेयरको दोस्रो कार्यकालका लागि चुनावी मैदानमा छन्। उनलाई टक्कर दिन कंग्रेसका सुरेन्द्र श्रेष्ठले माओवादी केन्द्रसँग चुनावी तालमेल गरेका छन्। आफू निर्वाचित भएमा मध्यपुर थिमी नगरपालिकालाई प्रदूषण रहित बनाउने योजना रहेको कंग्रेसका श्रेष्ठ बताउँछन्। प्रमुख समस्या भनेको फर्मुला व्यवस्थापन नै हो। शिक्षा क्षेत्रमा समस्या छन्, स्वास्थ्य क्षेत्रमा धेरै समस्याका कुराहरू छन्। ती सबै समस्यालाई हामीले चाहिँ यदि हामी निर्वाचित भएको खण्डमा हामी यो 5 वर्षभित्रमा चाहिँ एउटा मुलुकको एउटा नमुना नगरपालिका बनाउनुतिर हामी लागिरहेका छौँ। नेपालको रोम शहरको रूपमा परिचित भक्तपुर नगरपालिकाको नेतृत्वका लागि 4 स्वतन्त्र सहित 14वटा उम्मेदवारी परेको छ। अघिल्लो निर्वाचनमा नगरका सबै 10वटै ओडा सहित प्रमुख र उपप्रमुख आफ्नो पक्षमा पारेको नेपाल मजदुर किसान पार्टी नेमकिपा यो पटक पनि आफ्नो विरासत जोगाउने दाउमा छ। चाँगु नारायण, मध्यपुर थिमी तथा सूर्यविनायक नगरपालिकाको बीचमा रहेको भक्तपुर नगरपालिकामा नेमकिपाका सुनिल प्रजापति दोहोरिएर मेयरको प्रतिस्पर्धामा छन्। एमालेबाट रविन्द्र लासी मस्यु, कंग्रेसबाट रामप्रसाद कासुला, माओवादी केन्द्रबाट तुलसी भक्त सुवाल, एकीकृत समाजवादी, राप्रपा, राष्ट्रिय जनमोर्चा, जसपा लगायतका दल चुनावी प्रतिस्पर्धामा छन्। अघिल्लो निर्वाचनमा प्रमुख र उपप्रमुख दुवै पदमा एमाले बाजी मारेको सूर्यविनायक नगरपालिकामा यो पटक कंग्रेस र समाजवादी पार्टी चुनावी तालमेल सहित मैदानमा छन्। अघिल्लो चुनावमा 10 मध्ये 7वटा ओडामा एमाले र बाँकी 3 वटामा कंग्रेस विजयी भएको थियो। हाल एमालेका तर्फबाट वासुदेव थापा दोहोरिएर मेयर बन्ने दाउमा रहँदा कंग्रेसले निशान ढुङ्गेललाई उठाएको छ। त्यस्तै माओवादी केन्द्रबाट कुलदीप राई मेयरको प्रतिस्पर्धामा छन्। यससँगै राप्रपा लगायतका दल समेत चुनावी प्रतिस्पर्धामा छन्। सूर्यविनायक नगरपालिकालाई सुशासनमा चलाउने योजना सहित चुनावमा होमिएको कंग्रेसका ढुङ्गेल बताउँछन्। भ्रष्टाचार मुक्त नगरपालिका बनाउने, सुशासित नगरपालिका बनाउने, सुन्दर सभ्य नगरपालिका बनाउने, जनप्रतिनिधि भनेको शासक होइन
सेवक हौँ भन्ने उद्देश्यका साथ काम गर्ने त्यति हो। आन्तरिक पर्यटकका लागि चर्चित गन्तव्य फुलचोकी रहेको ललितपुरको गोदावरी नगरपालिकाको नेतृत्वका लागि 13 स्वतन्त्र सहित 21 वटा उम्मेदवारी परेको छ। अघिल्लो निर्वाचनमा मेयर र उपमेयरमा विजयी भएका कांग्रेसका गजेन्द्र महर्जन र मुना अधिकारी दोस्रो कार्यकालका लागि चुनावी मैदानमा छन्। उनीहरूलाई टक्कर स्वरूप एमालेका गम्भीर बहादुर राणा मेयर र रश्मि प्रधानाङ्ग उपमेयरको दौडमा छन्। 14 वटा ओडा रहेको यस नगरपालिकामा कांग्रेसले 5, एमालेले 4, माओवादी केन्द्रले 3, राप्रपा र स्वतन्त्रले 1-1 वटा ओडामा जित हासिल गरेका थिए। काभ्रे र भक्तपुरसँग सीमा जोडिएको ललितपुरको महालक्ष्मी नगरपालिकाको नेतृत्वका लागि 2 स्वतन्त्र सहित 9 जनाको उम्मेदवारी परेको छ। अघिल्लो निर्वाचनमा यस नगरपालिकामा एमालेले प्रमुख र उपप्रमुख जितेको थियो। 36,667 मतदाता रहेको महालक्ष्मी नगरपालिकाको 10 वटा ओडा मध्ये एमालेले 8, कांग्रेस र माओवादी केन्द्रले 1-1 वटा ओडामा जित हासिल गरेका थिए। हाल एमालेका तर्फबाट हरि गोविन्द श्रेष्ठ मेयर र वीणा सुवेदी उपमेयर पदका लागि प्रतिस्पर्धामा छन्। कांग्रेस र माओवादी केन्द्र चुनावी तालमेलमा छन्। माओवादी केन्द्रबाट शिवप्रसाद कट्टेल मेयर र कांग्रेसबाट लक्ष्मी महर्जन उपमेयरका लागि प्रतिस्पर्धामा छन्। महालक्ष्मी नगरपालिकामा मतदाताबाट व्यवस्थित खानेपानीको माग भएको एमालेबाट उपमेयरकी उम्मेद्वार सुवेदी बताउँछिन्। उदाहरणीय सुशासन, शिक्षा र सामाजिक क्षेत्रमा विकास, महिलाहरूको हक हितको कार्यान्वयन, उत्कृष्ट स्वास्थ्य उपचार सबै योजना लिएर जाँदै प्रत्येक घर दैलोमा जाँदाखेरि उहाँहरूको चाहिँ सबैभन्दा ठुलो समस्या पहिले हामीलाई पानी ल्याइदिनु पर्यो भन्नुभयो। पुरातात्विक, सांस्कृतिक तथा ऐतिहासिक क्षेत्रको रूपमा रहेको काठमाडौँ उपत्यकाको स्थानीय तहमा वास्तविक आवश्यकता पूरा गर्न अग्रसर हुने जनप्रतिनिधिको पर्खाइमा मतदाता छन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। विभिन्न स्थानीय तहमा सत्तारूढ दल नेपाली कांग्रेस र माओवादी केन्द्र गठबन्धन मार्फत एकअर्कालाई जिताउन लागि परेका बेला रुकुम पश्चिममा भने ती 2 दलबीच प्रतिस्पर्धा हुँदैछ। केन्द्रीय तहको सहमति विपरीत त्यहाँ कांग्रेसले एमालेको साथ लिएको छ। त्यति मात्रै होइन, माओवादी र कांग्रेसका कार्यकर्ता बीच मुठभेडको अवस्था समेत सृजना भएको छ। एक रिपोर्ट। आसन्न स्थानीय तहको निर्वाचनमा गठबन्धन गरेका 2 दल नेपाली कांग्रेस र माओवादी केन्द्र रुकुम पश्चिममा भने एक अर्का विरुद्ध चुनावी प्रतिस्पर्धामा छन्। जिल्लाका 6 वटा स्थानीय तह मध्ये 4 स्थानमा कांग्रेसले एमालेसँग तालमेल गरेर चुनावी मैदानमा उत्रिएको छ भने माओवादी केन्द्रलाई एकीकृत समाजवादी र जनता समाजवादीले साथ दिएका छन्। देशका धेरै स्थानीय तहमा एकअर्कालाई जिताउन लागि परेका कांग्रेस माओवादीको रुकुम पश्चिमको चुनावी प्रतिस्पर्धा सौहार्दपूर्ण भने छैन। बिहिबार त्रिवेणी गाउँपालिका वडा नम्बर 9 मा माओवादी केन्द्र र कांग्रेस कार्यकर्ता बीच झडप हुँदा 9 जना कांग्रेस कार्यकर्ता घाइते भए भने सोही दिन चौरधारी नगरपालिकामा पनि माओवादी र कांग्रेस एमाले गठबन्धनका बीच झडप हुँदा 2 जना कांग्रेसका र 1 जना माओवादी केन्द्रका कार्यकर्ता घाइते भए। चुनावी प्रचारमा रहेका दलबीच यसरी मुठभेडको अवस्था किन आइरहेको छ त? कांग्रेस रुकुम पश्चिमका सभापति प्रेम प्रकाश ओली। पुरानो दृष्टिकोणले जुन रूपमा कांग्रेसलाई हेर्थे माओवादीले, अहिले पनि त्यसमा केही खासै परिवर्तन भएको देखिँदैन। हामीले चाहिँ त स्वस्थ प्रतिस्पर्धा गरौँ, हामीबाट त्यस्तो खालको चाहिँ मुठभेड निम्त्याउने खालको गतिविधि हुँदैन भनेर हामी धेरै पटकका सर्वदलीय बैठकमा हामीले प्रतिबद्धता गरेका छौँ र हाम्रो तर्फबाट चाहिँ त्यस्तो भएको पनि छैन। अब सामान्य छिटपुट केही भएपछि पनि हामीले त्यहीँनेरै समाधानको बाटो हामीले खोजेर समाधान गरेका छौँ। माओवादी चाहिँ जुन प्रतिबद्धता गर्छ त्यो प्रतिबद्धताप्रति ऊ चाहिँ इमान्दार छैन, त्यसकारणले गर्दाखेरि यस्ता घटनाहरू घटेका छन्। अब वास्तवमा उसले के हेक्का राख्नुपर्ने हो भन्दाखेरि सँगै चाहिँ नेपाली कांग्रेस नेतृत्वमा उनीहरू पनि सरकारमा छन्। त्यसको नाताले कांग्रेसलाई चाहिँ गर्नुपर्ने व्यवहार, कांग्रेसलाई हेर्नुपर्ने दृष्टिकोण हिजोको भन्दा अहिले फरक हुनु पर्थ्यो। त्यो फरक चाहिँ नभएको कारणले गर्दाखेरि यो स्थिति निम्ति राखेको छ। 2064 यताका सबै चुनावमा जित हात पार्दै आएको माओवादी केन्द्रले रुकुमलाई आफ्नो किल्ला भन्ने गर्छ। यहाँको ठूलो दल भएका कारण पनि शान्तिपूर्ण रूपमा आफ्ना कुरा जनता समक्ष राख्ने र निर्वाचनका बेला यसलाई थप प्रभावकारी बनाउने पहिलो जिम्मेवारी माओवादी केन्द्रको हो। तर यो कुरालाई माओवादी केन्द्रले किन व्यवस्था गरेको होला? जवाफमा माओवादी केन्द्र रुकुम पश्चिमका संयोजक गोविन्द रोका भन्छन्, केही ठाउँमा निर्वाचन आचार संहिताको पालना चाहिँ नगर्दाखेरि खास गरी नेपाली कांग्रेसको साथीहरूले त्यस्तो गरेपछि एउटा उत्तेजनाको स्थिति सिर्जना भएर भवितव्य घटनाहरू विभिन्न ठाउँमा चाहिँ भएको देखिन्छ। र तर ती घटनाहरू हुनु हुँदैन। हाम्रो तर्फबाट हामीले कुनै पनि ठाउँमा चाहिँ जाय लाग्ने काम कहीँ कतै नगर्नु, कहीँ कतै पनि जिस्किने काम, जिस्काउने काम र कहीँ कतै पनि एउटा चाहिँ उत्तेजनात्मक अभिव्यक्ति दिने काम नेताहरूले पनि कहीँ नगर्ने भनेर हामीले कडा निर्देशन जारी गरेका छौँ। यो घटनाहरू चाहिँ रोकिन्छ। शान्तिपूर्ण रूपले नै चुनाव सम्पन्न गर्ने बाटो निर्माण गर्नको लागि हाम्रो पार्टी चाहिँ प्रतिबद्ध छ। निर्वाचन मिति नजिकै गर्दा
गर्दा दलहरूबीच बेमेल र असमझदारी बढ्नु एवं यसले उग्र रूप लिनु दुःखद हो। रुकुम पश्चिममा केन्द्रीय गठबन्धनलाई कायम राख्न नसके पनि न्यूनतम राजनीतिक सहिष्णुता कायम गरेर चुनावी प्रतिस्पर्धामा जुट्न यहाँ क्रियाशील राजनीतिक दल तथा उम्मेद्वारहरूले विशेष ध्यान दिन जरुरी छ। रेडियो कान्तिपुरका लागि महेश केसी, रुकुम पश्चिम। सत्तारूढ गठबन्धनले काठमाडौँमा संयुक्त सभा गर्दै महानगरपालिकाका साझा उम्मेद्वारलाई जिताउन आग्रह गरेका छन्। गठबन्धनमा आबद्ध दलका नेताहरूले लोकतन्त्र र संविधान जोगाउन साझा उम्मेद्वारलाई जिताउनु पर्ने उनीहरूको भनाइ छ। कंग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले महिला उम्मेद्वारलाई हराउँदा सन्देश नराम्रो जाने बताउनुभयो। अहिलेको व्यवस्था अनुसार कुनै दलको बहुमत नआउने भएकाले गठबन्धन बनाउनु स्वाभाविक भएको देउवाको भनाइ थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले महिलालाई काठमाडौँको कार्यकारी प्रमुखको रूपमा जिताउनु पर्ने बताउनुभयो। लोकतन्त्र र संविधान जोगाउन गठबन्धन बनाइएको दाहालको भनाइ थियो। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ गठबन्धनको शक्ति देखेर एमाले प्रतिगामी गठबन्धन बनाएको टिप्पणी गर्नुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले तत्कालीन सरकारको पालामा गणतन्त्र सहित राजनीतिक परिवर्तन उल्ट्याउन खोजिएको बताउनुभयो। गणतन्त्र बचाउन गठबन्धनलाई बलियो बनाउनु पर्ने केसीको भनाइ थियो। सभामा बोल्दै मेयरकी उम्मेद्वार सृजना सिंहले काठमाडौँको विकासका लागि आफू प्रतिबद्ध रहेको बताउनुभयो। उपमेयरका उम्मेद्वार रामेश्वर श्रेष्ठले काठमाडौँको सांस्कृतिक र धार्मिक पहिचान जोगाउन आफूहरूले प्रयास गर्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। आसन्न स्थानीय तहको निर्वाचनमा आचार संहिताको पूर्ण पालना गर्न रोल्पाका दलहरूले प्रतिबद्धता जनाएका छन्। दलहरूले सुरक्षा संवेदनशीलताप्रति ध्यान दिँदै कार्यकर्तालाई अनुशासित समेत बनाउने बताएका हुन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयले आज लिबाङमा आयोजना गरेको सर्वदलीय सर्वपक्षीय बैठकमा जिल्लास्थित राजनीतिक दलका नेताहरूले आचार संहिताको पूर्ण पालना गरिने र कार्यकर्तालाई समेत पालना गर्न प्रेरित गरिने जनाएका हुन्। निर्वाचन आयोगले जारी गरेको आचार संहिताको पालना दलहरूले नगरेको गुनासोपछि सो कार्यालयले बैठक आयोजना गरेर दलहरूलाई सचेत गराएको हो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। बाराका 2वटा उपमहानगरपालिका मध्ये जितपुर सिमारामा सत्तारूढ दलबीच चुनावी तालमेल भएपछि द्विपक्षीय प्रतिस्पर्धा हुने देखिएको छ। एमाले अघिल्लो पटक जितेको जितपुर सिमारामा सत्तारूढ दलहरू बीचको गठबन्धनले चुनावी समीकरणमा फेरबदल ल्याएको छ। यस्तो अवस्थामा मतदातालाई भने अघिल्लो पटक आफ्नो पालिकामा राम्रो काम नभएको र जनप्रतिनिधिले विकास निर्माणमा चासो नदिएको भन्दै आक्रोश पोखेका छन्। पानी परेको बेला यो पुलहरू एकदम नभएर कति छटपटेर कति महिला प्राय बच्चाहरू नोक्सान हुने गरेको छ। त्यही हुनाले यहाँ धेरै एकदमै आपत छ। आगामी निर्वाचनका लागि उम्मेद्वारहरू भोट माग्न आइरहँदा जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 20 की उम्रावती पटेललाई पुरानै जनप्रतिनिधिहरूको झझल्को आउँछ। उपमहानगरपालिकामा गएको 5 वर्षमा सुशासन हुन नसकेको भन्दै मतदातामा अब आउने प्रतिनिधिले पनि विकास निर्माणलाई प्राथमिकतामा राख्दैनन् कि भन्ने चिन्ता लागेको छ। स्थानीय रामकुमार राजपूत जनता सचेत भइसकेकाले नेताहरू अब सच्चिनु पर्ने बताउँछन्। उनी भन्छन्, मेयर जितेर एक दिन हाम्रो वार्डमा आउनु भएन, यत्कै गर्नु भएन, जनतासँग भेट्नु भएन। के प्रब्लम छ, तपाईहरुको के दुख छ, के गुनासो छ, कोरोनाको बेलामा केही पाएन। यहाँ एकदम पीडित जनता छन्। त्यसकारणले हाम्रो पिछडेको वार्डलाई ध्यानमा राखेर हाम्रो बजेटबाट आउने रुपियाँ को अतिरिक्त प्याकेजमा हाम्रो विकास गरिदिनु हुने आन्दोलन। औद्योगिक नगरका रूपमा विकास हुँदै गए पनि जितपुर सिमराका धेरै स्थानलाई सडक सञ्जालले जोडेको छैन। स्थानीय लीलावती चौधरी गाउँका समस्या लिएर नेताहरूकै घर दैलोमा पटक पटक पुगिन्। कृषिमा निर्भर आफ्नो गाउँमा खानेपानी पक्की सडक नपुगेको भन्दै नेताहरूलाई गाउँका आवश्यकता पूरा गर्न आग्रह गर्दै उनले भनिन्, हमनी के गाँव में नाला बना दे, खेत बाड़ी बोरिंग ओरिंग के साधन नहीं खे, तो माने ऐसा ठाव देख के साधन बना दे, बोरिंग ओरिंग हला दे, जो लोग के दिक्कत ना होखे, कपड़ा लाता फीचे के, चाहे कोल ओल ऐसा ऐसा माने पानी पिए के समय से साधन बना दे। मतदातालाई जनप्रतिनिधिहरूबाट ठूलो योजना वा विकासको आशा छैन। स्थानीय जनप्रतिनिधिले सामाजिक उत्तरदायित्व निर्वाह गरिदिए मात्रै पनि आफूहरूको अपेक्षा पूरा हुने उनीहरूले बताएका छन्। स्थानीय अनुदेवी मण्डल वर्षौंदेखि स्वास्थ्य चौकीमा सुरक्षित बर्थिङ सेन्टर नहुँदा गर्भवती महिलाले अकालमा ज्यान गुमाउने गरेकाले स्वास्थ्य सेवाको पूर्वाधार बन्नुपर्ने बताउँछिन्। उनी भन्छिन्, न त यहाँ राम्रो अस्पतालको व्यवस्था छ, न त हामीले यहाँ सुत्केरीहरूको केही स्याहार केही छैन।
छँदै छैन। जे चाहियो बिरगज नत्र कलेज जानुपर्छ, यो सबै चाहिन्छ। जितपुर सिमरा उपमहानगरपालिकामा 70,064 जना मतदाता छन्। मतदाताको असीमित अपेक्षा र चाहनालाई उम्मेद्वारले सम्बोधन गर्नुपर्ने देखिएको छ। जनभावना अनुसार अघि बढ्न आफूहरू तयार रहेको उम्मेद्वारहरूको भनाइ छ। उपमेयरकी उम्मेद्वार मेगा साईले भनिन्, सबैभन्दा ठुलो कुरो कानुन त छ तर कार्यान्वयन हुँदैन। म त्यो ठाउँमा हुँदाखेरि चाहिँ यो विषयमा चाहिँ मैले विशेष पहल गर्नेछु। जितपुर सिमारा उपमहानगरपालिकामा करिब 200 बढी बहुराष्ट्रिय उद्योगहरू सञ्चालनमा छन्। पथलैया वीरगञ्ज औद्योगिक करिडोर, निर्माणाधीन दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल, विशेष आर्थिक क्षेत्र सेज, पर्सा राष्ट्रिय निकुञ्ज यसै नगरमा छन्। औद्योगिक शहर बन्दै गएको सिमरालाई थप व्यवस्थित र देशको आर्थिक मेरुदण्ड बनाउने प्रतिबद्धता उम्मेद्वारहरूले गरिरहेका छन्। मेयरका प्रत्याशी राजन पौडेल भन्छन्, खास गरेर औद्योगिक क्षेत्रभित्र एउटा वातावरण प्रदूषणका समस्याहरू छन् एकातिरबाट भने, अर्कोतिरबाट चाहिँ पछिल्लो वर्षहरूमा यो क्षेत्रमा लगानी भित्रेको छैन, ठुला इन्डस्ट्रिजहरू आएका छैनन् होइन, एउटा यो देखिन्छ। अर्को रोजगारीका समस्याहरू, पिउने पानीको पनि व्यवस्थापनहरू छैन खास गरेर दक्षिणका भेगहरूमा। अर्को कृषि क्षेत्रमा जाँदाखेरि चाहिँ एउटा परम्परावादी हिसाबले चलिरहेको छ। एउटा अस्पताल पनि नगरपालिकामा निर्माण भएको छैन अहिलेसम्म। हामीले गरेका प्रतिबद्धताहरू थोरै छन् तर सबै पूरा गर्ने हिसाबले हामी अगाडि बढ्ने खालका मुडमा छौँ। हामी त्यसरी अगाडि बढ्छौँ यो विषयमा। मधेसी र पहाडी समुदायको मिश्रित बसोबास रहेको जितपुर सिमरामा अघिल्लो निर्वाचनमा एमाले मेयरमा जितेको थियो। सत्तारूढ गठबन्धनले एमालेको विरासत भत्काउने प्रयास गरिरहेको छ भने एमाले महिला उम्मेद्वार सरस्वती देवी चौधरीलाई मेयरमा उठाएर आफ्नो वर्चस्व कायम राख्ने प्रयत्न गरिरहेको छ। चुनावी प्रचार र दलहरू बीचको समीकरणलाई हेर्दा यो उपमहानगरपालिकामा द्विपक्षीय प्रतिस्पर्धा हुने देखिएको स्थानीय बासिन्दा बताउँछन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। सर्वोच्च अदालतले रौतहटमा भएको बम विस्फोटका अभियुक्त मोहम्मद अफ्ताब आलमलाई थुनामुक्त गर्न अस्वीकार गरेको छ। आलमको रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश द्वै सुषमालता माथेमा र नहकुल सुवेदीको संयुक्त इजलासले रिहाईको आदेश दिन अस्वीकार गरेको हो। सर्वोच्च अदालतले आलमको रिटमा सुनवाई गर्दै रौतहट जिल्ला अदालतको आदेश सदर गरेको हो। जिल्ला अदालतको आदेश विरुद्ध उनी उच्च अदालत जनकपुरको वीरगञ्ज अस्थायी इजलासमा पुगेका थिए। सो इजलासले पनि जिल्ला अदालतको पूर्वपक्षका लागि थुनामा राख्न दिएको आदेश सदर गरेको थियो। जिल्ला र उच्च अदालतको आदेश उल्ट्याई साधारण तारिखमा छोड्ने आदेश माग्दै आलम सर्वोच्च अदालत पुगेका थिए। कांग्रेसका सांसद समेत रहेका आलमलाई 2064 चैत्र 27 गते संविधान सभा निर्वाचन पूर्व बम विस्फोट गराएको र घाइतेहरूलाई इँटा भट्टामा हालेर हत्या गरेको आरोप छ। रौतहट क्षेत्र नम्बर 2 बाट निर्वाचित आलमलाई प्रहरीले 2076 असोजमा पक्राउ गरेको थियो। सल्यानमा नेपाली कांग्रेस र माओवादी केन्द्रले 4 जना स्थानीय नेता कार्यकर्तालाई कारबाही गरेको छ। पार्टीको नीति विपरीत काम गरेको भन्दै कांग्रेसले र माओवादी केन्द्रले उनीहरूलाई पार्टीबाट निष्कासन गरेका हुन्। कांग्रेसले बनगाड कुपिण्डे नगरपालिकामा कांग्रेस र माओवादी केन्द्रको उम्मेद्वार हुँदाहुँदै स्वतन्त्रताका नाममा उपप्रमुख पदमा बागी उम्मेद्वारी दिएका दिपेन्द्र विष्ट, उनका समर्थक चन्द्रबहादुर बुढा, प्रस्तावक शंकर बुढाथोकी तथा माओवादी केन्द्रले सिद्ध कुमा गाउँपालिकाका देवबहादुर बस्नेतलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको हाम्रा सहकर्मीले जनाएका छन्। आगामी जेठबाट 2 दिन सार्वजनिक बिदा हुने भएपछि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आइतबारका दिन अस्पतालहरूमा ओपीडी सञ्चालनबारे छलफल सुरु गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले आज भएको बैठकमा ओपीडी सेवा सञ्चालन गर्ने या नगर्ने बारे टुङ्गो नलागेको जानकारी दिनुभयो। विगतमा सार्वजनिक बिदाको दिन स्वास्थ्य सेवा बन्द नहुने भएकाले ओपीडी व्यवस्थापनका विषयमा थप छलफल गरेर निर्णय लिने उहाँको भनाइ थियो। रेडियो कान्तिपुरले आज देशकै सर्वोत्कृष्ट सांगीतिक अवार्ड कार्यक्रम गरिरहेको छ। काठमाडौँमा जारी विशेष समारोहमा अहिले विभिन्न विधामा सांगीतिक अवार्ड वितरण भइरहेको छ। कार्यक्रमको उद्घाटन गर्दै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष एवं प्रबन्ध निर्देशक कैलाश सिरोहियाले रेडियो कान्तिपुरले समय सापेक्ष रूपमा श्रोता मैत्री कार्यक्रमलाई थप परिष्कृत बनाएको बताउनुभयो। नयाँ प्रविधिलाई अंगीकार गर्दै रेडियो कान्तिपुरलाई अझ विस्तार गरिने उहाँले बताउनुभयो। निजी क्षेत्रको सबभन्दा ठूलो एफएम रेडियोको रूपमा स्थापित रेडियो कान्तिपुर मुलुकको झण्डै 80% भूभागमा सुनिन्छ। सबैभन्दा धेरै पहुँच भएको र धेरै सुनिने रेडियोमा पर्नुको दायित्वलाई हामीले गहिरोसँग मनन गरेका छौं। रेडियो
अब हिजो जस्तो रेडियो क्षेत्रबाट मात्र सुन्ने सञ्चार माध्यम रहेन। नयाँ प्रविधिले यसको व्यापक विस्तार गरिसकेको छ। हाम्रा समाचार र कार्यक्रमहरू सर्वव्यापी पहुँचमा रहन् भन्ने उद्देश्यले हामीले हाम्रो वेबसाइट www.radiokantipur.com लाई अझ समय समयमा परिष्कृत गर्दै परिमार्जित गर्दै आएका छौँ। यो हाम्रा निम्ति श्रोतासँग थप नजिकिने सञ्चार माध्यम बनेको छ। रेडियो कान्तिपुरको आधिकारिक फेसबुक पेज मार्फत हामीलाई फलो गर्ने उनीको संख्या 27 लाख नागिसकेको जानकारी गराउँदा म धेरै खुसी छु। फरक प्रसंगमा अध्यक्ष सिरोहियाले संघीय लोकतान्त्रिक गणतन्त्र रेडियो कान्तिपुरका लागि महत्वपूर्ण पाटो भएको बताउनुभयो। आसन्न निर्वाचनले लोकतन्त्र दिगो बनाई नवस्थापित संवैधानिक धरोहरलाई थप मजबुत बनाउने विश्वास उहाँले व्यक्त गर्नुभएको छ। हामीलाई आशा छ यो चुनावले नेपाली लोकतन्त्रलाई ग्रासरुटसम्म पुर्याउने र दिगो बनाउने नै छ। सँगै नवस्थापित संवैधानिक धरोहरहरूलाई अझ मजबुत पार्ने काम समेत यसले गर्नेछ। तर यो सबै कुरा लोकतन्त्रका सम्भावक शक्तिहरू अर्थात् राजनीतिक दलहरूको प्रभावकारितामा निर्भर रहनेछ। प्रत्येक वर्ष आयोजना हुँदै आएको म्युजिक अवार्ड अघिल्लो वर्ष कोभिड महामारीका कारण प्रभावित भएको थियो। नेपालमा पछिल्लो पटक 15 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 3453 नमूना परीक्षणमा सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै एकै दिन 17 जना कोरोना संक्रमित संक्रमण मुक्त भएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। नेपाल विद्युत प्राधिकरणले वर्षायाममा मुलुकमा खपत गरी बचत भएको विद्युत भारतमा प्रतिस्पर्धी दरमा बिक्री गर्न टेन्डर आह्वान गरेको छ। प्राधिकरणले आज टेन्डर आह्वान गर्दै नेपालका जलविद्युत आयोजनाहरूबाट उत्पादित 200 मेगावाट विद्युत बिक्रीका लागि भारतीय कम्पनीहरूसँग प्रस्ताव माग गरेको हो। प्राधिकरणले देशभित्र खपत गरी जगेडा भएको विद्युत 5 महिना अर्थात् असार 17 देखि कार्तिक 29 गतेसम्म बिक्री गर्नेछ। नेपालबाट विद्युत खरिद गर्न इच्छुक कम्पनीहरूले आगामी 13 जेठसम्ममा प्रस्ताव पेश गर्न सक्नेछन्। इच्छुक कम्पनीले 50 मेगावाट भन्दा कम खरिदका लागि प्रस्ताव पेश गर्न नसक्ने व्यवस्था गरिएको प्राधिकरणले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले स्थानीय चुनावका बेला हवाई सेवा बन्द नहुने जनाएको छ। काठमाडौँ विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले सुरक्षा निकायसँग आज भएको बैठकमा विमानस्थल सञ्चालन हुने निर्णय भएको बताउनुभयो। यद्यपि वायु सेवाहरूले यात्रुहरूको संख्याका आधारमा उडान कटौती गर्न सक्ने उहाँले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। रगत जम्ने समस्या देखा परेको भन्दै अमेरिकाको खाद्य तथा औषधि प्रशासन FDA ले कोरोना भाइरस विरुद्धको खोप जोन्सन एन्ड जोन्सनको प्रयोगलाई सीमित गर्ने भएको छ। विशेषतः 18 वर्ष र माथिका व्यक्तिमा अत्यन्त दुर्लभ किसिमको रगत जम्ने जोखिम देखा परेको पाइएपछि FDA ले खोपको प्रयोगलाई सीमित बनाउने बताएको हो। यद्यपि यस विषयमा थप अनुसन्धान भइरहेको बताइएको छ। अध्यावधिक विश्लेषण, मूल्याङ्कन र रिपोर्ट गरिएका केसहरूको अनुसन्धान सञ्चालन गरेपछि FDA ले सो जोखिमको निर्धारण गरेको हो। खोप लगाएको लगभग 1 देखि 2 हप्तापछि रगत जम्ने लक्षणहरू देखा परेको FDA ले जनाएको छ। अब खेल प्रसंग। 1 दिवसीय सिरिजको पहिलो म्याचमा नेपाली पाहुना टोली जिम्बाब्वे सँग 3 विकेटले पराजित भएको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपालले दिएको 137 रनको लक्ष्य जिम्बाब्वेले 26 ओभरमा 7 विकेट गुमाउँदै पूरा गर्यो। जिम्बाब्वेका लागि इनोसेन्ट कियाले सर्वाधिक 48 रन जोडेका थिए। नेपालका कप्तान सन्दीप लामिछाने र करण केसीले समान 2-2 तथा सोमपाल कामी र सागर ढकालले समान 1-1 विकेट लिए। यसअघि जिम्बाब्वेले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपाल 31.3 ओभरमा अल आउट हुँदै 136 रन बनाएको थियो। चीनको हाङझाओमा हुने भनिएको एसियाली खेलकुद अनिश्चितकालका लागि स्थगित भएको छ। आगामी सेप्टेम्बरमा हुने तय भएको 19औं एसियाली खेलकुदहरूको सूचना जारी नभएसम्मका लागि स्थगित भएको एसियाली ओलम्पिक परिषदले जनाएको छ। एसियाकै सबैभन्दा ठूलो खेल प्रतियोगिता बढ्दो कोरोना संक्रमणका कारण स्थगित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्रतियोगिताको नयाँ मिति छिट्टै तय गरिने आयोजकले जनाएको छ। हवस्, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सुनिता रेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।